नमस्कार यो 28 जनालाई माया अभिनन्दन प्रदान गर्न हुने सम्पूर्ण यहाँ उपस्थित मात्र होइन छापा हृदामोड यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट सम्झना गर्न चाहन्छु र मेरो नमस्कार सबैजनालाई जति यहाँ हुनुहुन्छ उहाँलाई मात्र होइन यहाँ आज भ्याउन नभ्याउनु भएका पनि सबैलाई र यति ठुलो ऋण तपाईँहरूले लगाइदिनु भएको छ जब म अन्यायमा परेको थिएँ त्यो अन्यायमा पर्दा तपाईँहरूले जसरी आवाज उठाइदिनु भयो तपाईँको त्यो आवाज सही ठाउँमा पुग्यो जसका कारण सम्मानित अदालतबाट पनि निर्दोष प्रमाणित भएर आज यहाँ उपस्थित हुन पाउँदा साँच्चै नै गर्वको महसुस भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जुन विश्वास तपाईँहरूले गर्नुभएको छ त्यो विश्वासमा एक इन्च कमी आउन दिने छैन भन्ने कुरा जुन प्रतिबद्धता मैले बारम्बार विभिन्न माध्यमबाट प्रकट गर्दै आएको छु म त्यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु र कुनै पनि लोभ र कुनै पनि डरबाट टाढा रहेर सदैव आफूले गरेको काममा इमान्दारिताका साथ आम सर्वसाधारणका दुःख टेलिभिजनमा प्रस्तुत गरेर त्यसलाई समाधानको प्रयास निरन्तर गर्ने वचनबद्धता म यहीँ प्रकट गर्न चाहन्छु। मुस्किलको त्यो घडी थियो तर तपाईँहरूलाई विश्वास थियो र त्यो विश्वास यति फैलदै गयो अघि भर्खरै थाहा भएअनुसार दुईजना चारजना हुँदै हजारौँका संख्यामा न्यायका लागि आवाज उठाउन तपाईँहरू खाम पानी केही नभने जसरी आउनुभयो त्यसलाई मैले एउटा ऋणको रूपमा लिएको छु। त्यो ऋण म सत्कर्मबाट जिन्दगीभरि तिरिरहनेछु सत्कर्म गरेर म आजीवन तिरिरहनेछु र यहाँ महिलाहरूको उपस्थिति कम भयो कि भन्ने थियो तर देखेँ मैले महिलाहरूको सहभागिता पनि उत्तिकै छ किनभने कतिजना महिला दिदीबहिनीहरू अगाडि फ्रन्ट रोमा हुनुहुन्छ कतिजनालाई मैले पछि युट्युबमा हिरासतबाट निस्किएपछि देखेँ तपाईँहरूको त्यो साथ जसको ऋण मैले अघि बताएँ म आजीवन तिरिरहनेछु म त्यसको कोसिसमा लागिपर्नेछु म यहाँबाट विशेष गरेर महिला दिदीबहिनी आमाहरूलाई नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु। आमा दिदीबहिनीहरू तपाईँहरूले जुन विश्वास गर्नुभयो त्यो विश्वासलाई म कहिल्यै डगमगाउन दिने छैन म फेरि पनि यही वाचा गर्न चाहन्छु। सबैभन्दा सजिलो मान्छेलाई एउटा दोष लगाइदिएपछि हुने रहेछ मानिसलाई चरित्रको दोष लगाइदिनुहोस् अथवा पैसाको दोष लगाइदिनुहोस् त्यो सजिलो छ तर त्यति लोभ त्यति लालसा बोकेर हाम्रो टिम ज्यान हत्केलामा लिएर काम गरिरहेको छैन हामी त्यस्ता लोभहरूभन्दा धेरै माथि छौँ जसलाई हामी कार्यक्रममा बारम्बार प्रमाणित गरि नै रहनेछौँ। हामीले एउटै मात्र चिज चाहेका हौँ हामीले यो मुलुकको हेडलाइनलाई चेन्ज गरेका हौँ सञ्चार माध्यमहरूमा जुन हेडलाइनहरू बस्थे हामीले आफ्नै हेडलाइनहरू बनायौँ ती मानिसहरू मात्र हेडलाइनमा आए ती मानिसहरूको मात्रै समाचारहरू हेडलाइन बने जसको आवाज आफै छ जो आवाजविहीन नै होइनन् तपाईँलाई लाग्छ कि यो देशका शीर्ष नेताहरू आवाजविहीन हुन् उनीहरूको आवाज कसैले दबाएको छ र तर किन सञ्चार माध्यममा सधैँ उनीहरूकै आवाज उनीहरू नै हेडलाइन बनिरह्यो तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली आवाजविहीन हुनुहुन्छ तपाईँलाई लाग्छ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ आवाजविहीन हो अनि प्रतिपक्ष काङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरू उहाँहरू आवाजविहीन हो र तर जसको आवाज छ सञ्चार माध्यम तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला हाम्रो घटेको छैन हो हाम्रो आवाज त्यो हाम्रो आवाज त्यो आम सर्वसाधारण मान्छेको आवाज हो जसले न्याय नपाएर भौतारिँदा न्याय माग्नुभन्दा अन्याय सहेर मर्नुहरू सस्तो पर्न आउँछ हो त्यस्ता मान्छेको आवाज हामीले बारम्बार उठाउने प्रयास गरेका हौँ र यो आवाज उठाउनका लागि हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू जति पनि सक्छन् उनीहरूसँग त्यो अधिकार छ तर तपाईँ हामीलाई यति नजरअन्दाज गरियो कि हाम्रा समस्या त अब समस्या नै रहेन यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन तर करोड करोडको गाडी कसरी दिएर जानुहुन्छ तपाईँ
हाम्रो जीवनमा परिवर्तन आउन नहुने, उहाँहरूको जीवनमा परिवर्तन आएको आएको आई उहाँहरूको वरपरका सात पुस्तालाई पुग्ने गरी जुन परिवर्तन देशको परिवर्तन गर्छु भन्ने नाममा ल्याउनु भयो हो, त्यसका विरुद्ध हामीले हेडलाइन चेन्ज गरेका हौँ संसार माध्यममा, अरू केही पनि होइन, तपाईँलाई हेडलाइन बनाएको। अझै पनि आम मानिसको समस्या जस्ताको तस्तै छ। यदि संसार माध्यमले स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरेन भने आम सर्वसाधारणको आवाज दबिन्छ। हामी प्रत्येक दिन झन्डै 50-60-70 लगभग 100 हाराहारीमा आम सर्वसाधारण मानिसहरूलाई भेट्दछौँ। त्यो हाम्रो कार्यालयमा कति धेरै मान्छेको आँसु चुहिएको छ, न हामीसँग त्यो कार्यकारी अधिकार छ, न हामी धेरै चिज केही गर्न सक्छौँ। एउटा निजी टेलिभिजनले आफ्नो सीमित स्रोत साधनबाट सञ्चालन गरेको त्यो कार्यक्रमको दायरा आफैमा त्यति फराकिलो पनि छैन, तर जति छ त्यो कम पनि छैन, त्यही देखाउन हामीले खोजेका हौँ। र यो 500 भागसम्ममा हामीले निरन्तर तपाईँहरूलाई नै प्रमुख विषय बनाएर तपाईँहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ, र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज हाम्रो समस्या बुझ्दैनन्। आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका व्यतिथि विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेका मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1,000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1,000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1,000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1,000 रुपियाँ पनि घुस खाने? एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1,000 रुपियाँ धेरै ठुलो हो। त्यो 1,000 रुपियाँ घुस खुवाउनु पाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ, हो तिनै समस्याहरू प्राथमिकतामा आउनु भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने, हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन्, अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणा पत्र तयार गर्दा, चुनावमा भोट माग्दा, घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले पनि जवाब मागेनौँ किन यस्तो भयो। महँगी पर्छ, आज मैले सामाजिक सञ्जाल छ त्यहीँ गाली गर्यो, आनन्द भयो हामी सुत्छौँ, अथवा व्यतिथिहरूका चाङ छन् त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडाध्यक्ष, स्थानीय वडाध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडाध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ, खोइ जवाब दिँदा। यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति श्रेष्ठ ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ। यो क्रम घट्ने छैन। त्यस कारणले सचेत हामीले हुने हो हो त्यही तपाईँको आवाज, तपाईँले घर घरबाट बोल्नुभएको आवाजलाई सुनेर हामीले टेलिभिजनको पर्दामा प्रस्तुत गरेका हौँ, जसलाई तपाईँहरूले रुचाइदिनु भएको छ। र यति धेरै तपाईँहरूले साथ दिनुभए सँगसँगै हामीले आफूलाई एक संसारकर्मीका समूह मात्र नसम्झेर एक जिम्मेवार नागरिकका रूपमा अझ बढी महसुस गर्न पाएका छौँ। र हामीलाई लागेको छ, हाम्रो टिमलाई यो लागेको छ कि साँच्चै नै आम सर्वसाधारणका समस्याहरू धेरै नै रहेछन्। न्यायालयसँगका कतिपय समस्याहरू छन् जसका बारेमा बोल्न गाह्रो छ, धेरै मानिसहरूलाई बोल्न अप्ठ्यारो पर्छ। तर त्यस्ता समस्याग्रस्त मानिसहरूका विषयलाई पनि कार्यक्रममा प्रस्तुत गरेका छौँ। र विशेष गरेर झापाबाट आउनुहुने कयौँ साथीहरू हामी कहाँ समस्या लिएर कार्यक्रममा आउनुहुन्छ। र आम सर्वसाधारण मानिस सबभन्दा पहिला आफूले भोट दिएको अथवा आफ्नो क्षेत्रबाट निर्वाचित भएको जनप्रतिनिधिमा पुग्नुपर्ने हो। तर
त्यो विश्वास नभएको हो अथवा त्यो पुल भाँचिएको हो थाहा छैन, हामीलाई धेरै मानिसहरूले सम्झाइ गर्नुहुन्छ र यहाँका पनि अधिकांश समस्याहरू हामी टेलिभिजनमा प्रसारण गर्दै पनि आइरहेका छौँ र अझै पनि कोही पनि समस्याग्रस्त हुनुहुन्छ अथवा कुनै हामीले पहल गरेर हामीले एउटा पुलको काम गरेर सम्बन्धित ठाउँमा पुर्याउनका लागि पहल गर्न सक्ने अवस्था छौँ भने हामीलाई यहाँ जहाँ जहिले पनि बताउन सक्नुहुन्छ। हामी सेनाको जसो गरी 24 घन्टा तैनात भएर समस्याहरू सुन्नका लागि तयार भएर बसेका छौँ र तपाईँ हामी सचेत बन्न सक्यौँ भने हाम्रा दिनानुदिन हामीले भोग्ने समस्याहरू समाधान गर्नमा हामी धेरै हदसम्म सफल हुनेछौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको 500 श्रृङ्खला पुरा गर्दैछौँ। त्यो 500 श्रृङ्खला पुरा गरेपछि हामीले केही सुधार गर्ने कोसिस गरेका छौँ। अब तपाईँहरूलाई जिम्मेवारी अलिकति थपिदिने विचार गरेका छौँ। हामी सबै मिलेर व्यक्तिलाई निमिट्यान्न पार्ने प्रयासमा हामी लागिपरेका छौँ। अब तपाईँको साथ चाहिन्छ, म आज यो कुरा भन्दिनँ, त्यसपछि पर्सिको होइन त्यसपछिको मङ्गलबार 500 एपिसोडको विशेष कार्यक्रम छ, त्यसमा एक विशेष प्रावधान हामीले राखेका छौँ, तपाईँलाई पनि अलिकति जिम्मेवारी बाँड्ने र हामी अझै बढी जिम्मेवार हुने एउटा प्रावधान हामी सुरु गर्न लागिरहेका छौँ र यो कार्यक्रम प्रस्तुत हुँदै जाँदा यो कार्यक्रम लोकप्रिय हुँदै जाँदा त्यसको लोकप्रियताले दङ्ग परेर गजक्क पुरेर बस्ने चाहना मेरो छैन, हाम्रो टिमका साथीहरू कसैको पनि छैन। अझ बढी जिम्मेवार भएर हामी के गरौँ भनेर सोचिरहेका छौँ र आम मान्छेको चाहना छ कि राजनीति ठिक नभए केही पनि ठिक हुँदैन, राजनीति नै ठिक छैन भने एउटा समाजले एउटा राम्रो पत्रकार बनाएर एउटा संसारकर्मी असल बनाएर एउटा समाजसेवी असल बनाएर एउटा डाक्टर इन्जिनियर वकिल जस्ता मानिसहरू भनौँ अथवा वैज्ञानिक बनाएर देशको समग्र समस्या समाधान हुन सक्दैन भन्ने कुरा सबैले महसुस गरेका छन् र हामीले पनि महसुस गरेका छौँ। यसर्थमा राजनीति अर्को विकल्प आजको विकल्प हो होइन त्यो बहसको विषय छ होला, तर आफूले छानेको राजनीतिज्ञ सही भइदियो भनेर समस्या धेरै समाधान हुने रहेछ भन्ने कुरा हामी सबैले महसुस गरेकै हुने, त्यस कारणले लिडरसिप नै भएन लिडर नै भएन भन्ने जुन आम जनगुनासो छ त्यसलाई पनि आफूले जानेको क्षेत्रबाट आफूले भोगेको ठाउँबाट र आफू उभिएको ठाउँबाट केही सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले द लिडर भन्ने कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यसले यो कार्यक्रमबाट उत्पादन भएका लिडरहरूले यो देशको बाटो हाँक्न सक्लान् नसक्लान् त्यो पछिको कुरा हो, तर म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु त्यो कार्यक्रमबाट त्यो कार्यक्रमले राजनीतिज्ञ भनेको घट्टीमा पनि मिनिमम पनि यतिसम्मको चाहिन्छ भन्ने चाहिँ हामी ग्यारेन्टीका साथ देखाउँछौँ। त्यति चाहिँ म तपाईँलाई वाचा गर्छु, त्यसभन्दा पछाडिको वाचा गर्नु अहिले धेरै ठुलो कुरा हुन्छ र कहिलेकाहीँ म सुन्दछु जनगुनासो कि कार्यक्रममा भएका हाम्रा निर्णायकहरूका विषयमा प्रश्नहरू आएका छन्, सबै कुरा आएका छन्। म एउटा कुरा के बताउन चाहन्छु भने यो कार्यक्रममा राजनीतिज्ञ नै खडा गर्ने कार्यक्रम भएको हुनाले यसले राजनीतिको वरपर यो बस्नै पर्छ यसको स्वभावका कारणले गर्दा यो कार्यक्रम जुन स्वभावको छ भएन नै राजनीतिज्ञ चाहिएकै राजनीतिज्ञ अनि राजनीतिबाट टाढा अथवा राजनीतिज्ञहरूबाट टाढा यो कार्यक्रममा गराउन गाह्रै हुने थियो। यसर्थमा हामीले एउटा वाइड एउटा ठुलो रेन्ज हेऱ्यौँ, एउटा भर्खरै राजनीति सुरु गर्न खोजेको मानिस राजनीतिज्ञ भयो भने त्यसको अन्तिम बिन्दु भनेको देशको कार्यकारी सरकारको प्रमुख प्रधानमन्त्रीसम्म हुने सम्मको यात्रा हुन्छ, त्यस कारणले भर्खरै राजनीतिक दल सुरु गरेर राजनीति गर्न सुरु गरेका रविन्द्र मिश्रबाट सुरु गरेर देशको प्रधानमन्त्री समेत भइसकेका बाबुराम भट्टराईसम्म गएका हौँ, यो यात्राको प्रतिनिधित्व हो। हामीले न बाबुराम भट्टराईको राजनीतिक इतिहासलाई हामीले जिम्मा लिनुपर्छ न रविन्द्र मिश्रको भविष्यप्रति चिन्ता गर्नुपर्छ, यो त एउटा मेन्टर जस्तो एउटा टिचर जस्तो एउटा पढाउन जानेको अनुभव लिएको मानिसहरू जस्तो तरिकाले हामीले यसमा राखेका छौँ र तपाईँले कार्यक्रम हेर्दै जाँदा थाहा हुनेछ तपाईँका ती असन्तुष्टिहरू कोहीप्रति व्यक्तिप्रति छन् अथवा हाम्रो कार्यक्रमप्रति छ भने त्यसलाई हामी सम्बोधन गर्दै जानेछौँ। कतिपय चिजहरू आउन बाँकी हुन्छन्, पिक्चर अलिकति बाँकी नै छ भने जस्तै हाम्रा केही घोषणाहरू बाँकी नै छन्, त्यस कारणले अलिकति कतिपय कुरामा मूल्याङ्कन गर्न अलिक चाँडो पनि होला, कतिपय कुरा मैले साथीहरूको अनुमति नलिकन अगाडि बताउनुहुन्न, तर तपाईँले बोलेको कुरा नसुनेको हाम्रो कुनै रेकर्ड छैन, त्यस कारणले तपाईँको आवाज हामीले सुनेका छौँ, कुन ढङ्गले सुन्छौँ तपाईँले एक दुई दिनमा पक्कै पनि थाहा पाउनुहुनेछ। त्यस कारणले ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, शङ्काको सुविधा त लिनुहोस् तर बेइमानी हुने छैन, चिन्ता नगर्नुहोला। र प्रश्न सबैलाई गर्न पाइन्छ,
हेरिला गर्न पाइन्छ। म पनि यहाँ वरपर भएको एउटा एक ठाउँमा हामीले रिपोर्टिङ गरेका थियौँ, कहिलेकाहीँ कुनै विषयको टुङ्गो लगाउन नपाउँदै, फलोअप गर्न नपाउँदै हामीले अन्य विषयलाई प्राथमिकताको साथ प्रस्तुत गर्नुपर्छ। तर केही दुष्चरित्र भएका मान्छेहरू, केही खराब चरित्र भएका मान्छेहरू यो समाचार उनीहरूले पैसा खाएर आएका छ भनेर भ्रम फैलाउन लागि परेका रहेछन्। म चुनौती दिन चाहन्छु, मैले धेरै ठुलो कुरा गरेको होइन, धेरै करोडहरूलाई एक चुटकीमा छोडेर हिँडेको मान्छे हो म। मलाई केही लाख खायो भनेर आरोप लाउँदा एकपल्ट होइन हेर्नु होला, त्यति सजिलै बिग्ने इमान यो छातीमा लिएर हिँडेको छैन। उहाँ सामान्य कसैले चोकमा बसेर यो यसो गरेर उसो गर्यो भन्ने गरी, कसैले सजिलै किन्न सक्ने गरी बिक्री यो जुनी तके सात जुनी पनि हुने छैन। मलाई वृद्ध बाबा आमाहरूले आँसु झार्दै टाउकोमा हात राखेको पल जिन्दगीभरि याद रहनेछ। त्यो पाप त्यो श्रापमा आफ्नो टाउकोमा जीवनभरि बोक्ने छैन, ढुक्काउनु होला। आरोप लाउनेहरूले त के मात्र लगाएन, जिउँदाहरूको कुरा सुन्नुहोस्, मरेकाहरूले समेत धेरै कोसिस गरे, तर त्यसरी कसैको नजरमा हामी कहिले पनि मर्ने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यस्ता लोभ र डर बोकेको भए हामीसँग धेरै सुविधाहरू थिए, धेरै बाटोहरू थिए। हामी यो यात्रामा यसरी होमिएका छौँ कि अब नो पोइन्ट टु रिटर्न, फर्किने अब कुनै पोइन्ट छैन, फर्किने कुनै बाटो छैन। हामी त्यसै ढङ्गले अगाडि बढेका छौँ र म यहाँहरूले जुन साफ अप्ठ्यारो परिस्थितिमा लिनुभयो मलाई थाहा छ, तपाईँहरूको अन्तर्मनले विश्वास गरेर तपाईँ आउनुभएको हो। यसभन्दा अगाडि यहाँ जति पनि आउनुभएको छ तपाईँहरूलाई हामीले चिनेका थिएनौँ, तपाईँले चिन्नुभएको थियो। हाम्रो चिनारी सत्कर्मले भएको हो, राम्रो काम गरेका कारणले मात्र तपाईँहरूलाई हामीले चिनेका हौँ। वृद्ध बाबाहरूका आफ्ना छोराछोरीहरू छन्, तिनलाई दिने आशीर्वाद छोडेर हामीलाई किन आशीर्वाद दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ। हामी यसको मूल आफ्नै कर्मबाट कुरा गर्नेछौँ, यस कारणले म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जुन माया, जुन विश्वास तपाईँले दिनुभएको छ यो सामान्य कुरा होइन, यसलाई मैले अत्यन्त जिम्मेवार भएर यो टिमको एउटा लिडरको हिसाबले, यो कार्यक्रमको टिम लिडरको हिसाबले ग्रहण गरेको छु र हाम्रा टिमका सबै साथीहरूले त्यसै गरी ग्रहण गर्नुभएको छ। हामीसँग यहाँका स्थानीय टिभी जर्नलिस्ट राजु पौडेल चाहिँ हुनुहुन्छ र उहाँलाई हामीले बारम्बार भनेका छौँ कि कुनै पनि मानिसको समस्या आयो भने तपाईँले 24 घन्टा तैनात रहनुहोला र यो सत्कर्म गरेर यहाँका समस्याहरू ओझेलमा नपरून्। यहाँ केही मानिसहरू पत्रकार एकछिनमा किन्न सक्छु भनेर विभिन्न लेभलका रक्सीका बोतल गाडीमा बोकेर हिँड्छन्। हामी त्यस्तो लेभलहरूमा लेभल लाग्ने मान्छे कसैले कुनै लेभल बोकेर हाम्रो टिमलाई किन्ने प्रयत्न गरेछ भने त्यस्ता सपना देख्न छोडिदिए हुन्छ र कसैले प्रमाणित गर्न सकेको दिन यही चोकमा यसै गरी आउँदा त्यतिखेर पुल होइन ढुङ्गा बोकेर आउनु होला र अब अन्त्यमा आगामी दिनहरूमा पनि तपाईँहरूबाट हामी मार्गदर्शनको अपेक्षा गर्दछौँ। मुलुकमा आशा देखाउने, सम्भावना देखाउने, यसले चाहिँ गर्छ कि क्या हो भनेर आउने धेरै मान्छेहरू झुक्क्याएका छन्, हामीलाई थाहा छ। तपाईँलाई झुक्क्याउने छैनौँ, आफ्नै कर्मबाट धेरै चिज गर्न सकिन्छ भन्ने कुराको प्रमाण स्वरूप हामी अझ सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र थाहा छ पृथ्वीको विरोध गर्दा, खराब मानिसहरूको विरोध गर्दा करोडौँको कालो धन कमाइरहेका मानिसहरूलाई के निन्द्रा लाग्थ्यो र अब तिनलाई स्लिपिङ ट्याबलेटले पनि निन्द्रा नलाग्ने गरी काम गर्नेछौँ। यो म वचनबद्धता प्रकट गर्न चाहन्छु र कहिल्यै पनि कुनै पनि दिन तपाईँलाई हाम्रो इमानमा शङ्का लागेको दिन प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा टेलिभिजनमा आउनुहोला र मलाई सिधै भन्नुहोला, मलाई कार्यक्रममा प्रत्यक्ष जोडिएर भन्नुहोला। चोकमा पनि पर्दैन, चिया पसलमा पनि पर्दैन, भट्टी गल्ली कोठा चोटा पर्दैन, सिधै कार्यक्रममा आउनुहोला। लाइभ स्टुडियोमा आएर मलाई आँखामा आँखा जुडाएर औँला ठडाएर भन्नुहोला मैले यसो गरी तपाईँको त्यो आरोपलाई कार्यक्रममा प्रसारण गर्नेछु। मेरो बाचा हो तपाईँहरूलाई कुनै पनि प्रश्न छन् भने, समस्या छन् भने हामी तपाईँलाई त्यसरी प्रसारण गर्नेछौँ र अन्त्यमा यही भन्न चाहन्छु कि यो साथ तपाईँहरूको रहिरहोस् ताकि जिम्मेवारीको बोध अझ बढिरहोस्। फुलका मालाहरूले, खदाहरूले, काँध
फेरि पनि त्यो फुलका मालाहरूका प्रत्येक ढुङ्गाहरूलाई जिम्मेवारीका रूपमा हामी ग्रहण गर्नेछौँ। त्यसबाट दङ्ग पर्ने आफ्नो ठाउँमा रहला, तर त्यसलाई दङ्ग पर्नुभन्दा पनि त्यो एउटा जिम्मेवारी तपाईँले हाम्रो कानमा लगाइदिनु भएको हो भन्ने महसुस गरेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। अप्ठ्यारा परिस्थितिहरूमा तपाईँहरूको साथ, सल्लाह, हौसला, प्रेरणा रहिले रहोस्। यो कार्यक्रम धेरै अगाडि गर्ने कुरा आएको थियो र विभिन्न कारणहरूले गर्दाखेरि त्यतिखेरका विभिन्न चुनौतीहरू र सम्मानित अदालतमा हाम्रो केस चलिरहेका कारणले हामीले झापा लगायत अन्य विभिन्न ठाउँमा तत्समयमा त्यस बेलामा अन्तर्क्रिया र तपाईँहरूसँग भेटघाट गर्न सकेनौँ। त्यस कारणले गर्दा कैयौँ साथीहरूसँगको भेटघाट छुट्यो, तर आज यो भेटघाट एउटा एडभान्सको रूपमा मात्र लिएको छु। अर्को ठुलो भेटघाट चाँडै नै तय गर्नेछौँ चाहन्छु र चाँडै नै हामी कार्यक्रम द लिडरको अडिसनका लागि पनि आउनेछौँ। भएन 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 त धेरै भनियो, तर हो चाहिँ के त्यो पनि भन्नुपर्ने हुन्छ। त्यस कारणले सम्भावना बोकेका मानिसहरू तयार हुनुहोला, के थाहा असल नेतृत्व तपाईँभित्र पो छ कि तपाईँ नै त तपाईँ नै हुन सक्नुहुन्छ जसलाई मुलुकले अहिले खोजिरहेको। त्यस कारणले त्यसको लागि पनि तयार रहनुहोला र यो कार्यक्रम आयोजना छोटो समय छोटो जानकारीमै आयोजना भयो र त्यो आयोजनालाई स्वीकार गरेर थाहा पाएर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरूको यो अमूल्य समय हामीलाई दिनुभयो, यसका लागि म तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि पनि भेट्ने बाचा गर्दछु र जति भने आज भने बाँकी कुरा फेरि अर्को पटकको भेटमा गर्नेछौँ। म एकजना दुईजनालाई मात्र भन्दिनँ, जति पनि मानिसहरूले मेहनत गरेर यसभन्दा अगाडि जुन एउटा सडकमा सङ्घर्ष गर्नुभयो हाम्रो न्यायको लागि, युवराज र म हिरासतमा रहँदा त्यसका लागि म फेरि पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँको यो साथ र हौसलाबाट प्रेरित भएर सत्कर्ममा दत्तचित्त भएर लाग्ने वचनबद्धता फेरि एकपल्ट पनि प्रकट गर्न चाहन्छु। सम्पूर्ण आमा बुवाहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद। सचेत गराउनुहोला, प्रश्न सोध्नुहोला र कहीँ कतै बाटो बिराउन लागेछु भने फुललाई ढुङ्गा बनाउन बेर पनि नलगाउनु होला, म यही भन्न चाहन्छु। भन्दै आजको यो कार्यक्रममा जति पनि आयोजक साथीहरू जसले मेहनत गर्नुभयो यो जमघटका लागि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र विभिन्न ठाउँबाट विभिन्न कोणबाट सहयोग गरी आम सर्वसाधारणलाई सचेत गराउनमा लागि पर्नुभएका तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को एउटा अन्तिम नोट चाहिँ के भन्न चाहन्छु भने झन्डाले जित्ने होइन, त्यो झन्डा बोकेको मान्छे त्यो उम्मेदवार कस्तो छ एकचोटि हेर्नुहोला। झन्डा जो कोहीलाई बोकाएर पार्टीले पठाइदियो भन्दैमा त्यो झन्डाको भर्ती गर्नुभयो भने हाम्रो जीवन स्तर कहिले पनि माथि उठ्दैन। पार्टीलाई दबाब दिनुहोला, आफ्नै राजनीतिक दललाई बताउनुहोला, झन्डा त पठायो तर झन्डा बोक्ने मान्छे पनि सत्कर्मी हुनु पर्यो, जनताको मन जित्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो भन्ने कुराको आवाज अहिलेदेखि उठाउनुहोला। झन्डा बोकेर जो कोहीलाई पठाउने जुन परिपाटी छ त्यसलाई अन्त गर्न सकेको दिन तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ, नत्र झन्डा बोक्नेको मात्रै जीवनमा परिवर्तन आउँछ। त्यस कारणले यति कुरा यहाँ समक्ष साट्न पाएँ, यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा फेरि फेरि धन्यवाद। भन्दै बनाउन खोजेको छोटो तर हुन गएको लामो मन्तव्य यही दुनियाँमा सबै नमस्कार। धन्यवाद आदरणीय रवि लामिछानेज्यू। विश्व स्तरीय चर्चित व्यक्ति जसले गिनिज बुकमा नाम लेखिसक्नु भएको छ र उहाँकै अगाडि बसेर आज कार्यक्रम चलाउँदा केही भक्की होला, केही छुटे होला, काहीँ त्रुटि भयो होला, समग्रमा एकमुष्ट रूपमा म माफी माग्न चाहन्छु र यस कार्यक्रमलाई यस आजको कार्यक्रमको सभा अन्तिम आफ्नो धारणा राखेर कुमार भट्टाज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। कार्यक्रममा आज टिभी जर्नलिस्ट आदरणीय रवि लामिछानेज्यू, दीपकजी सुमाईका निवर्तमान अध्यक्ष बलराम कार्कीज्यू, त्यसै गरी पत्रकार महासङ्घ झापाका उपाध्यक्ष हिमराज गिरीज्यू, त्यस्तै गरी आदरणीय राजेन्द्र थापा लगायतका दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी आज हिजो मात्र छोटो समयमा हामी बलराम कार्कीजी र मैले सल्लाह गरेर साथीहरूलाई छोटो समयमा बोलाउँदै गर्दाखेरि त्यहाँ धेरै साथीहरू आउनुभएको छ। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक सम्मान व्यक्त गर्दै गर्दा मैले खासै रविजीलाई जुन नेपाली जनताको मनचित्रको निमित्तमा, नेपाली स्वतन्त्रताको निमित्तमा, नेपाली राष्ट्रियताको निमित्तमा
र समग्र देश निर्माणको लागि कमला भ्रष्टाचारको अभियानमा पूर्ण आफ्नो कार्यक्रम अगाडि ल्याउनु भएको छ। त्यो कार्यक्रमले भोलिको दिनमा नेपालीहरूको मन मस्तिष्क र यहाँलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। यो शुभकामना प्रकटै गर्दा तपाईँले जुन प्रकारले एउटा देश चलिएको थियो त्यो देशमा भारतका सयौँ मिडियाले सयौँ अनलाइनहरूले जुन प्रकारले चर्चा प्रतिचर्चा गर्दै गर्दा आज देशको नेपालका धेरै धेरै अनलाइन र पत्र पत्रिकाले तपाईँको नाम चर्चामा ल्याउँदै गर्दा र लाखौँ करोडौँ नेपाली जनताको पीडित वर्गीय नाम आज रविराम खानेजीले यी जनताको भावनालाई जनताको मनमा खुसीलाई तपाईँको शिरमा राखेर भोलिको दिनमा सबै नेपालीहरूको भावनालाई पुगेर आफ्नो जीवनलाई उजागर गर्नुहोस्। फेरि पनि सबैभन्दा दाजुभाइ साथीहरू बहिनीहरू छोटो समयमा आएर यो कार्यक्रमलाई पूर्ण रूपमा सफल गराउन आइदिनु भएको छ। यहाँहरूप्रति हार्दिक साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद धन्यवाद आदरणीय दाई कुमार भट्टराईज्यू। र आजको यस औपचारिक कार्यक्रम अन्त्य भइसकेको छ र आफ्नो अमूल्य समय दिनुभएकोमा आदरणीय दाई रवि रामचन्द्रज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब आगामी दिन पनि उहाँको अनवरत रूपमा यस्तै सामाजिक कार्यमा रहिरह्यो। भिड व्यवस्थापन गरेर एउटा युवा साथीहरूलाई म अनुरोध गर्दछु, यो माया ममता स्थिर जनैपुरबाट दिइराख्नु भएको छ, त्यसलाई हामीले बल प्रयोग गरेर रोक्न सक्दैनौँ तथापि केही हदसम्म त्यसलाई रोकथाम गरिदिन म अनुरोध गर्दछु साथीहरूलाई। यो माया सम्मानलाई हामी बल प्रयोग गरेर रोक्न नसके पनि केही हदसम्म व्यवस्थापन गरिदिन म हाम्रा साथीहरूलाई अनुरोध गर्दछु। उहाँहरूको बाहिरसम्मको यात्रामा अगाडि पछाडि लागेर सहयोग गरिदिनु म देवीलाई साधुभाइको टिमलाई म अनुरोध गर्दछु। Thank you.